नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, यहाँहरुलाई अवगत भएकै कुरा हो कि हामी यस च्यानलमा नेपाल स्टक एक्सचेन्ज नेप्सेको इन्डेक्स, सब इन्डेक्सहरु त्यसै गरी चाहिँ विभिन्न स्टकहरुको चाहिँ फन्डामेन्टल र विशेष गरी हामी टेक्निकल एनालाइसिसको भिडियोजहरु लिएर आउने गर्दछौं। साथीहरू, यदि यो च्यानलमा तपाईं नयाँ हुनुहुन्छ भने च्यानललाई कृपया सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्दिनु होला। र मैले प्रस्तुत गर्ने मेरा एनालाइसिसहरुलाई एउटा नितान्त टेक्निकली रेफरेन्स, एजुकेशनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरिदिनु होला। आफ्नो अध्ययन र अनुसन्धानलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनु होला भनी यहाँहरु समक्ष निवेदन गरे। साथीहरू, आज हामी नेप्सेको एउटा सब इन्डेक्स तपाईले स्क्रिनमा देखिराख्नु भएको छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्सको चाहिँ हामी वीकली टाइम फ्रेम र डेली टाइम फ्रेममा है एक्चुअली यसलाई चाहिँ हामी चिरफार गर्ने, टेक्निकल्ली चिरफार गर्ने प्रयत्न गर्नेछौँ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतका स्टकहरुमा हामी इन्ट्री गर्ने बेला हो त या होल्ड गरिराख्ने बेला हो या चाहिँ सेल गरेर मार्केटबाट एक्जिट हुनुपर्ने बेला हो त। मार्केट यतिखेर म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर कुन अवस्थामा छ भन्ने कुराको हामी एकपटक चिरफार गर्ने प्रयत्न गर्दैछौँ। स्क्रिनमा तपाईले देखिराख्नु भएको छ वीकली टाइम फ्रेममा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको क्यान्डलस्टिक चार्ट। यसमा तपाईहरुलाई मैले मार्क गरेर राखेको छु यो ब्लू डटहरुबाट। यो चाहिँ मार्केट चाहिँ यहाँबाट यो जोनबाट करेक्सन आयो, त्यसपछि बुल र्याली सुरु भएको छ। बुल र्याली भएपछि हायर हाई, हायर लो, त्यसपछि नेक्स्ट हायर हाई हाम्रो एज पर आवर एसएमसी कन्सेप्ट नेक्स्ट हायर हाई यहाँ बन्न आइपुग्दाखेरि चाहिँ यसले प्रिभियस हाईलाई चाहिँ स्वीप गरेको छ। लिक्विडिटी ग्र्याब भन्छ यसलाई। लिक्विडिटी स्वीप गरिसकेपछि हामी यो मार्केटको एउटा कन्सेप्ट चाहिँ हामीले बुझ्नुपर्ने के हो त भन्दाखेरि साथीहरू, जब लिक्विडिटी यसरी स्वीप गर्छ त्यसपछि इमिडिएटली अपोजिट डाइरेक्सनको जुन स्विङ पोइन्ट हुन्छ त्यो स्विङ पोइन्टसम्म मार्केट जान सक्ने हुन सक्छ भन्ने किसिमको हामीले अवधारणा चाहिँ बोक्ने गर्दछौँ सामान्यतया स्मार्ट मनी कन्सेप्टको टेक्निकल एनालाइसिसमा। तसर्थ यो ग्रीन भनौँ न एउटा सुटिङ स्टार क्यान्डलले जब यो प्रिभियस स्विङ हाईलाई स्वीप गर्यो त्यसपछि मार्केटले यो हाम्रो लो पोइन्ट, स्विङ लो पोइन्टसम्म मार्केटले आउन सक्छ भन्ने किसिमको एउटा चाहिँ अनुमान हामी लगाउन सक्छौँ। यो त भयो लिक्विडिटी स्वीप पर्सपेक्टिभमा। त्यसैगरी अब भोल्युम प्राइस एनालाइसिस पर्सपेक्टिभमा हेर्ने हो भने साथीहरू, यो मार्केटले है म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको मार्केटले टप लगाउँदै गर्दाखेरिको यो भोल्युम पार्टलाई तपाईले हेर्नुभयो भने यो भोल्युम पार्ट यो टप लगाउँदै गर्दाखेरि अनि त्यसपछि यहाँ बनेको क्यान्डल स्टिकहरु हैन, जसरी है माथि यहाँबाट चाहिँ शार्प राइज भएको थियो त्यसपछि यो प्याटर्नहरु चाहिँ यहाँ अलिकति जिगज्याग प्याटर्नहरु बन्यो। त्यसपछि यो अप जाँदाखेरि चाहिँ क्यान्डलको साइजहरु घट्दै घट्दै गएको अवस्था हैन, स्प्रेड त छ तर क्यान्डलको साइजहरु बडी हेर्नुस् तपाईले, बडी चाहिँ डिक्रिज हुँदै गएको अवस्था तर भोल्युम चाहिँ एक किसिमको चाहिँ लार्ज भोल्युमहरु आउँदै गरेको अवस्था भनेको स्मार्ट मनी यहाँ चाहिँ एक्जिट भइरहेको बिन्दु थियो। तसर्थ यहाँ चाहिँ मार्केटमा रिटेल ट्रेडरहरुलाई चाहिँ इन्ड्युस गरेर मार्केटमा उसले चाहिँ आफ्नो अफलोडिङ गरिसकेपछि मार्केटले एउटा चाहिँ अब राम्रै एउटा करेक्टिभ मुभ चाहिँ यसले चाहिँ लिइरहेको अवस्था हो। फ्रम विकली पर्सपेक्टिभ हामी यो लोलाई हैन, यो हायर लो जुन छ हायर लोलाई ब्रेकआउट दिइसकेपछि चेन्ज अफ क्यारेक्टर भएर अहिले हामी विकली टाइम फ्रेममा हामी बेरिश छौं। बेरिशमा मोडमा पनि यसले इन्ड्युसमेन्ट खाइसकेको अवस्था छ। सामान्यतः यो इन्ड्युसमेन्ट खाएर अर्को क्यान्डल यो माथि गएर चाहिँ अलिकति क्लोजिङ दिइरहेको अवस्थाले हेर्दाखेरि हामीले चाहिँ के अनुमान लगाउन सक्छौं त भन्दाखेरि मार्केटले यो जोनबाट फेरि एकचोटि माथि जान सक्ने हुन सक्छ कि यो ब्लू जोनसम्म कुनै किसिमको पर्सपेक्टिभमा हेर्न चाहिँ सक्छौं हामी मार्केटलाई। यद्यपि यसले अहिलेको अवस्थामा जुन हाम्रो यो फर्स्ट हाम्रो चाहिँ यो डिमान्ड जुन छ फर्स्ट डिमान्डमा ट्याप गरेर
थोरै मात्र रियाक्सन गरेर फर्स्ट डिमान्जनको पनि लो पोइन्टसम्म मार्केट आइसकेको कारणले गर्दाखेरि र जुन किसिमको प्याटर्नको यो विकली क्यान्डलस्टिक बनेको छ माथि अपसाइड विक बनाएर यसको मतलब के त भने आउँदो हप्ताहरू आउँदा दिनहरूमा चाहिँ यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर फ्रम विकली पर्सपेक्टिभ हाम्रो बेरिस क्यान्डलहरू नै 2-3 बन्न सक्ने सम्भावना चाहिँ यो प्याटर्नले चाहिँ निकै नै हामीलाई चाहिँ जोरदार तवरले हामीलाई भनिरहेको हामी देख्दछौँ। यद्यपि यसमा यो फलिङले चाहिँ यो जोनलाई पनि ब्रेकआउट चाहिँ गर्न सक्ने सम्भावना चाहिँ यसले नबोकेको चाहिँ होइन, बोकेको चाहिँ छ साथीहरू। तसर्थ अहिले नै म्यानुफ्याक्चरिङ सेक्टरमा फ्रम विकली पर्सपेक्टिभ चाहिँ हामी बाई गर्नलाई हतारिनु पर्ने स्थिति चाहिँ हामी देख्दैनौँ। अब यसमा अर्को एउटा चाहिँ जब हामी चार्टलाई एनालाइज गर्दै गर्छौँ भने चार्टले हाम्रो चार्टमा चाहिँ हाम्रो क्यान्डलस्टिकको प्याटर्न्सहरू हुन्छ, क्यान्डलस्टिकको फर्मेसनहरू हुन्छ। त्यसै गरी हामीले चार्टमा भोल्युम र प्राइसको एनालाइसिसलाई कोरिलेट गरेर हेर्दाखेरि केही इन्फर्मेसनहरू महत्त्वपूर्ण इन्फर्मेसनहरू हामीले चाहिँ प्राप्त गर्न सक्ने हुन्छौँ। तसर्थ जस्तै यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको यो चार्ट एनालिसिस गर्ने हो भने तपाईँले देख्न सक्नुहुन्छ यो भोल्युमको स्पाइक्सहरू हो। यो पोइन्टमा स्पाइक्स छ, यो पोइन्टमा स्पाइक छ, यो पोइन्टमा स्पाइक अनि यो पोइन्टमा स्पाइक हैन। त्यसैगरी यता पनि भइ नै हाल्यो। अब यो रिसेन्टली करेक्टिभ मुभमा जाँदाखेरि यो भोल्युमको स्पाइक भनेको यो जोनमा यो पोइन्टमा छ। त्यसपछि यो स्पाइक भनेको यो क्यान्डलमा छ हैन। त्यसपछि यो स्पाइक भनेको चाहिँ स्पेशली यो क्यान्डलहरुमा छ। यसको मतलब के त भन्दाखेरि मार्केट केही समय यो रेन्जिङ हुँदै गर्दाखेरि स्विङ हाई पोइन्ट्सहरुमा चाहिँ यसरी हाई भोल्युम आउनु भनेको चाहिँ यो जोनमा चाहिँ मार्केटमा चाहिँ स्मार्ट मनीले चाहिँ अझै पनि एक्जिट गर्ने, अफलोड गर्ने काम गरिरहेको छ भन्ने किसिमले चाहिँ हामीले मार्केटलाई बुझ्नुपर्ने अवस्था देखिन्छ। तसर्थ हाम्रो नर्मल एन्ट्री जोन भनेको यतातिर स्मार्ट मनीले गरिरहेको छ कि भन्ने चाहिँ हामीले अनुमान लगाउन सक्छौं। यद्यपि अब यो चाहिँ मार्केट चाहिँ तपाईको विकली टाइम फ्रेममा बेरिस पर्सपेक्टिभमा भएको कारणले गर्दाखेरि है र यसको चाहिँ फर्स्ट डिमान्ड जोनलाई पनि हैन यसले चाहिँ ट्याप गरेर तल आइसकेको अवस्थामा चाहिँ मार्केटको एउटा स्ट्रङ डिमान्ड जोन चाहिँ यो सेक्टरमा चाहिँ यो मैले ब्लू पर्पल लाइन जुन बनाएको छु, पर्पल बक्स बनाएको छु, यो बक्स चाहिँ बेस्ट बाइङ पोइन्ट हुन सक्छ आउँदा हप्ताहरू भनौं न केही महिनामा। यदि मार्केट समहाउ यो जोनतिर आयो भने चाहिँ that may be the best location, best index point, sub index value where the manufacturing stocks may be at the optimum buy level हैन। त्यो चाहिँ हुन सक्छ भनेर हामीले चाहिँ यसमा चाहिँ अनुमान लगाउन सक्दछौं। साथीहरु अब जाउँ हामी डेली टाइम फ्रेममा यसको क्यान्डलस्टिक चार्ट एनालाइसिस तर्फ। अब डेली टाइम फ्रेममा हेर्दाखेरि चाहिँ मार्केटले एउटा बुल र्याली गइसकेपछि यो जोनलाई जब ब्रेकआउट दियो, तलपट्टि डाउन साइड ब्रेकआउट दियो, तपाईले देख्न सक्नुहुन्छ यो माथिको अपसाइड लिक्विडिटी यो खाइसकेपछि यो लोलाई चाहिँ ब्रेकआउट दिँदाखेरि मार्केटको अप ट्रेन्ड मार्केट जुन थियो यो अप ट्रेन्ड मार्केट चाहिँ has changed its character now and started as a bearish हैन। त्यो बेरिस चाहिँ मुभ कसरी आइरहेको छ त भन्दाखेरि यहाँबाट यो लो बनायो, त्यसपछि लोअर हाई बनायो, लोअर हाई पछि लोअर लो बनायो र लोअर लो बनाइसकेपछि यो प्रिभियस हाईलाई चाहिँ यसले चाहिँ ब्रेकआउट दिएर चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ कमसे कम डेली टाइम फ्रेममा है, यद्यपि हाम्रो नेप्से इटसेल्फ हैन आफै चाहिँ अझै पनि बेरिस मोडमै छ डेली टाइम फ्रेममा, तर म्यानुफ्याक्चरिङ सेक्टर एउटा चाहिँ यो चाहिँ बुलिश फर्मेसनमा गएको हामी देख्दछौं है। यो जो हाईलाई यसले ब्रेकआउट दिएर माथि क्लोजिङ दिएको छ भने मार्केटमा चाहिँ यो सेक्टर चाहिँ बुलिश फर्मेसनमा गइसकेको देख्दछौं। यद्यपि विकली टाइम फ्रेममा हामी बेरिश नै छौं, तर सामान्यतः बुलिश टु बेरिश ट्रान्सफर्मेसन भनेको रिभर्सल भनेको चाहिँ पहिला लोअर टाइम फ्रेममा हुन्छ, त्यसपछि बल्ल आएर चाहिँ पछि हायर टाइम फ्रेममा देखिने कारणले गर्दाखेरि यतिखेर म्यानुफ्याक्चरिङ सेक्टरको चाहिँ डेली टाइम फ्रेममा चाहिँ हामी बुलिश
स्ट्रक्चरमा गइसकेको हामी देख्दछौँ भने अहिलेको यो जुन मुभ जुन तल आइरहेको छ यो मुभ चाहिँ एउटा करेक्टिभ मुभ मात्र पनि हुन सक्ने सम्भावना चाहिँ प्रबल छ। अब यो करेक्टिभ मुभ तल आउँदै गर्दाखेरि मार्केट कसरी आइरहेछ त भन्दाखेरि जब मार्केटले यो इन्ड्युसमेन्ट लेभललाई हैन फर्स्ट जुन पुल ब्याक छ यो अपवार्ड यो मोमेन्टम लेग इम्पल्सिभ लेग जुन छ यसमा जसले ब्रेकआउट दिएको थियो यसको चाहिँ फर्स्ट इम्पल्सिभलाई जब तल ब्रेकआउट दियो क्यान्डल क्लोजिङ दियो भने क्यान्डल क्लोजिङ दिइसकेपछि यसको फर्स्ट डिमान्ड जोन भनेको यो मैले ग्रीन जोन है ग्रीन जोनलाई मार्क जुन गरिरहेको छु यसमा मार्केट आएर ट्याप हुन्छ। यसमा मार्केट आएर ट्याप भइसकेपछि के भयो भने थोरै मात्र रियाक्सन दियो यसमा चाहिँ त्यति एनर्जी देखिएन यो डिमान्ड जोनले पनि त्यति काम गर्ने एनर्जी देखिएन नदेखिसकेपछि डेफिनेटली यसले के गर्ने स्थिति भयो त भन्दाखेरि यो डिमान्ड जोनलाई पनि यसले चाहिँ ब्रेक गर्ने स्थिति देखियो हो। यो इन्टरनल हाम्रो मुभ चाहिँ अहिले डाउनवर्ड आइरहेको अवस्था छ यसलाई चाहिँ हामी चाहिँ नर्मली यो जो बुलिस फर्ममा चाहिँ गइसकेको अवस्थालाई हामीले हेर्दाखेरि चाहिँ यो चाहिँ इम्पल्सिभ लेग हो। त्यसपछि यो जुन यसरी मार्केट जुन आइरहेको छ यो चाहिँ हाम्रो चाहिँ करेक्टिभ मुभको रूपमा आइरहेको हो कि भन्ने चाहिँ प्रष्ट रूपमा हामीले चाहिँ देखिरहेको छौँ। अब हामीले हिजो र आजको क्यान्डलको जुन प्याटर्न जुन बनेको छ इट्स कम्प्लिटली बेरिस सेन्टिमेन्ट्स क्यान्डल स्टिक्स एन्ड विच ब्रोक द फर्स्ट डिमान्ड जोन तसर्थ अब हाम्रो नेक्स्ट डिमान्ड जोनमा गएर मात्र मार्केटले चाहिँ अपवार्ड र्याली लिन सक्ने अवस्था हुनसक्छ भने अर्को डिमान्ड जोन कहाँ छ त भन्दाखेरि तपाईँहरूलाई मैले यहाँ मार्क गरिराखेको देख्नु भएको छ दिस इज आवर एक्सट्रिम अर्डर ब्लक अर्थात् भनौँ एक्सट्रिम पोइन्ट अफ इन्ट्रेस्ट एक्सट्रिम भनौँ न स्ट्रङ डिमान्ड जोन यो जोनमा आउँदाखेरि चाहिँ मार्केटले एउटा र्याली चाहिँ माथि दिन सक्ने अवस्था हुनसक्छ तसर्थ जब मार्केट फल हुँदै आएर यो जोनमा हामी कुरेर बस्छौँ भने यो जोनमा आइसकेपछि यो जोन भनेको करिब 4300 को लेभल होइन 4400 कि 4350 हुनेको छ यो लेभलमा चाहिँ आइसकेपछि मार्केटमा बुलिस ट्रान्सफर्मेसन इन इन्ट्राडे टाइम फ्रेममा चाहिँ लाइक 15 मिनट टाइम फ्रेममा बुलिस चेन्ज अफ क्यारेक्टर या चाहिँ डेली टाइम फ्रेममै पनि हाम्रो चाहिँ ट्रिगरिङ सिग्नल्सहरू क्यान्डलस्टिक सिग्नलहरू चाहिँ हामीले चाहिँ पाएको खण्डमा भने मतलब चाहिँ मर्निङ स्टार पर्सन क्यान्डलस्टिक प्याटर्न होइन बुलिस किकर या चाहिँ हाम्रो ह्यामर क्यान्डलस्टिक प्याटर्न यस्तो किसिमको चाहिँ बुलिस सेन्टिमेन्ट्स बोक्ने बुलिस सिग्नल ट्रिगरिङ क्यान्डलस्टिक प्याटर्न बनेको खण्डमा चाहिँ यो जोनमा चाहिँ हामीले चाहिँ बाई गर्न सक्ने अवस्था बन्न सक्छ र हाललाई चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा इट्सेल्फ चाहिँ हाम्रो कुनै किसिमको बाई सिग्नलहरू छैन यद्यपि यो चाहिँ अहिले पुल ब्याक चाहिँ कन्टिन्युटी नै छ फर्स्ट डिमान्ड जोनलाई पनि ब्रेक गरिसकेको कारणले गर्दाखेरि हामी अझै पनि केही तल जस्तै अहिले चाहिँ 4732 मा क्यान्डल क्लोजिङ छ भने नेक्स्ट हाम्रो लेभल भनेको चाहिँ करिब 4400 को हाराहारीसम्म मार्केट चाहिँ सजिलै आउन सक्ने अवस्था चाहिँ छ। यदि आउँदा दिनहरुमा फेरि यो जोनबाट चाहिँ यदि प्रोपर भनौँ न हामीलाई चाहिँ बाई सिग्नल नभेटिएको अवस्था रह्यो भने भेटिएन भने चाहिँ मार्केटले फेरि ठुलै एउटा चाहिँ फल दिन सक्ने अवस्था हुन सक्छ त्यो भनेको चाहिँ यो ब्लू जोनसम्म आउन सक्ने अवस्था हुन सक्छ तसर्थ हाम्रो लागि यो जोन भनेको चाहिँ निकै नै इम्पोर्टेन्ट जोन हो मार्केट माथि जाने हो भने यही जोनबाट जानुपर्छ अन्यथा फेरि यो बेरिश फर्ममा बुलिस फर्ममा कन्भर्ट भइसकेको मार्केट चाहिँ चेन्ज अफ क्यारेक्टर दिइसकेको मार्केटलाई फेरि बेरिशमै जान सक्छ र त्यो जाँदाखेरि चाहिँ अझै अलिकति बेसी नै तल आउन सक्ने सम्भावना रहन्छ या तसर्थ यदि यहीँबाट मार्केट माथि जाने हो भने यो तलको यो जोन चाहिँ हाम्रो चाहिँ स्मार्ट मनीको चाहिँ अक्युमुलेसन जोनको रूपमा हामीले हेर्न सक्ने हुन्छ। तसर्थ साथीहरू यहाँसम्म आइपुग्दाखेरि मलाई जहाँसम्म लाग्छ तपाईहरुले म्यानुफ्याक्चरिङ सेक्टर अन्तर्गतको स्टकहरुमा इन्डेक्स वाइज सब इन्डेक्स वाइज चाहिँ मार्केट चाहिँ कहाँ पुगिसकेपछि हामीले चाहिँ बाई गर्न सक्छौं भन्ने किसिमको चाहिँ नलेज चाहिँ यहाँहरुले आजको भिडियोबाट राख्नुभयो होला भन्ने मैले विश्वास लिएको छु। भिडियोलाई अन्तिमसम्म साथ दिनुभयो यहाँहरु समक्ष आभार प्रकट गर्दछु। पुनः एकपटक यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला। भिडियो मन परेको खण्डमा लाइक गर्नु होला र यसैगरी तपाईलाई भिडियो के कस्तो लागेको छ र आउँदा दिनमा के कस्ता भिडियोजहरु हेर्न सुन्न चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै तपाईको आफ्नो समय आफ्नो पल शुभ रहोस् र ट्रेडिङ जर्नी सफल रहोस् भन्दै यहाँबाट बिदा हुन चाहे। नमस्कार।